गाइज ब्लग न्यू अपडेट है गाइज। अब आउने भिडियोहरू चाहिँ सब यो मार्फत आउनेछ है गाइज। मोटो ब्लग गाइज यु क्यान सी भनेर भन्नु नमिल्ने होइन। बैट्री चार्जिङ नै गाइज। बैट्री माइक्रो एडेप्टर बैट्री एउटा दुईटा तीनटा एउटा त्यहाँसँग चारटा छ है। एक्स्ट्रा बैट्री मसँग तीनटा छ गाइज। अब यसको लागि यो भयो। अब यसबाट पनि भएछ भने यसबाट पनि सायद हुन्छ होला मेरो विचारमा चाहिँ। यो छ एक्स्ट्रा यो। अब यो त सबैजना युज गर्ने थाहा भइहाल्छ भन्नै पर्दैन है। अर्को यसमा भनेको बोयाको हो। साउन्ड क्वालिटी एकदम बबाल आउँछ गाइज। यसमा अब के छ भनेदेखि वाटरप्रुफ गाइज। गोप्रोको वाटरप्रुफ यस्तो छ गाइज। अब यसमा भनेको गोप्रोको साउन्ड बोक्ने भइहाल्यो गाइज। यो भयो मैले खोल्नु त खोलिसकेको छ गाइज। बैट्री भयो, अब माउस भयो, त्यो चार्जर त्यतिको हो गाइज। अब आधी घन्टासम्म वाटरप्रुफ भइहाल्छ नि। अब 12 मेगापिक्सल भइहाल्यो, फोके भइहाल्यो। अब 33 मिनट यो भइहाल्यो। भोइस त्यतिकै भयो, क्लियर भयो। स्क्रिन टच, स्लो मोसन, म्याप, जिपिएस, क्यामेरा भइहाल्यो। तर साउन्ड क्वालिटी बबाल आउँछ गाइज, बबाल यस्तो दामी छ कि। अब यो गोप्रोको यो बेगर त अब जिन्दगी अधुरै हुन्छ होला सायद खानु। गोप्रो चलाउने मान्छेहरूलाई प्रायः जस्तो अब यो नचलाउने त कुरै छैन। यसबाट अब जस्तो हामीले जसरी चलाउँछु भनौँ त्यही अनुसारले अब चलाउन सकिन्छ गाइज होइन। अब त्यस्तै हो। अब यो अघि मैले तपाईँलाई देखाइहालेँ। तर जस क्वालिटी वाइज एकदम बबाल। म चाहिँ मोबाइलबाट चाहिँ अब यहीबाट चाहिँ मैले खिचिरहेको छु भने यसबाट म यो गरेर सर हेरिदिउँ होइन। अपडेट है गाइज, अपडेट युट्युबमा गाइज। के गर्नु त्यत्तिकै नहुँदो रहेछ कि गाइज। भन्न सजिलो तर गर्नुले एकदम गाह्रो हुने रहेछ गाइज। गाइज यसबाट चाहिँ के हो भन्दादेखि म यसमा खोलेर हजुरलाई देखाउनु छु। यसबाट चाहिँ गिम्बलबाट गोप्रोलाई एड गरेर यहाँबाट एड गरेर यहाँबाट यो माइक्रोफोन लगाएर स्ट्रेट राखेर पुरै कुदेर खिच्दाखेरि पनि एकदम मजाले भिडियोलाई चाहिँ नलिकन उयो गर्न सकिन्छ। यसबाट चाहिँ एड गर्ने हो, यहाँ माइक्रोफोन उयो गर्ने हो एडजस्ट गर्नको लागि। र अब मेमोरी 128 GB को मसँग दुईटा छ गाइस। यो अब स्यामसङ त भइहाल्छ त्यो नर्मली। अब
यसबाट पनि सही आउँछ है गाइस। अब यसलाई यस्तो गरिदिने, अब हल्का एडजस्ट गर्न मिलिहाल्छ। यसलाई अब यस्तो ढल्काउँदा नि भयो, ठाडो बनाउँदा नि भयो, तर सही हुन्छ। छोटोको मोबाइलबाट भ्लग गर्दाखेरि सही हुन्छ। यसबाट पनि मजाले हामीले गर्न सकिन्छ गाइस। अब अरू त्यस्तै हो, यस्तो छ है। तर यति बनाउनलाई लगभग धेरै समय लाग्दो रहेछ गाइस। आजलाई यति भन्दै भिडियोलाई अब धेरै नबनाऊ। अब भएको सामान यति हो होइन, हल्का यसो इन्फर्मेसनको लागि हजुरहरूलाई। खासै भित्र अब केही पनि छैन यसभित्र। अब यो भयो गोप्रो भइहाल्यो। अब एक्लै भएपछि अलिक खोलेर देख्न गाह्रो हुँदो रहेछ गाइस। त्यही पनि भएको चिजहरू सो गरिदिउँ न भनेर अब यो भइहाल्यो। कसरी युज गर्ने, कसरी के गर्ने भनेर भएको त्यही हो। मैले चाहिँ अलरेडी अब उयो गरेर राखेँ गाइस होइन। ब्याट्री अब एक्स्ट्रा यहाँनिर अझै एउटा छ गाइस।